हेलो हाय नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल सदाजय आज पनि म एउटा अर्को भिडियो साथ उपस्थित भइसकेको छु टाइटल र थम्बनेलबाटै हजुरले थाहा पाइसक्नु भएको छ हजुर आज चाहिँ म सुकुटी चाउमिनको मुखबाङ गर्न गइरहेको थिएँ अनि त्यसलाई नै सानो रेसिपी पनि हजुरहरू सामु प्रस्तुत गर्दैछु भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला है त साथीहरू मैले यहाँ खाँदै पनि छु कि साथीहरू यसो सफाको जस्तो आवाज आउँदै होला यहाँ सबै खानाउँछु म अब त्यही सुकुटी निकालेको तेलमाथि चाहिँ म प्याज अब यो यतिको गोल्डन ब्राउन भएपछि चाहिँ हामी फेरि फेसबुक हाल्छौँ होइन यसको अप्सनमा हो हजुरलाई जुन जुन फेसबुक हाल्नु मन हुन्छ साथीहरू अब भेजिटेबल चाहिँ यतिको पाकेपछि चाहिँ म यहाँनिर नुडल्स हाल्छु नुडल्स सँगसँगै मैले यहाँनिर सोयाको खाल्छु डाक सोयाको त्यस्तै नुन पनि हाल्छु स्वाद हुन्छ अब चाहिँ म यसमा चलाउँछु है साथीहरू त्यसपछि भेट्छु ल हजुरहरूसँग चलाएर एकछिन फ्राई गरेपछि अब म यसमा सुकुटी हालिदिन्छु अनि फेरि यसलाई म चलाउँछु साथीहरू सुकुटी चाउमिन चाहिँ पाकेर रेडी भयो ल साथीहरू अहिले चाहिँ मेरो चाउमिन पाकेर रेडी भयो सुकुटी चाउमिन वाओ मुखमा पानी आइसक्यो अनि मैले चाहिँ यसलाई कोकसँग चिसो कोकसँग अनि टोमेटोको अचारसँग सर्भ गरेको छु हजुरहरूले पनि घरमा यसरी नै बनाएर फ्यामिली अनि फ्रेन्डसँग इन्जोय गर्नुहोला हस् त थ्याङ्क यू सो मच फर वाचिङ अनि लभ यु अल सी यु इन आवर नेक्स्ट भिडियो बाई